आज हामीहरू आज्ञाकारिता र बलिदान भन्ने शीर्षकमा सँगै परमेश्वरको वचन अध्ययन गरौँ बलिदान चढाउनुलाई आराधनाको रूपमा पनि लिन सकिन्छ आराधना गर्नु महत्त्वपूर्ण भए पनि बाइबलका छैसठीवटा पुस्तकहरूमा परमेश्वरको वचनमा आज्ञाकारी हुनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर लेखिएको छ नयाँ करारको सत्यताबाट आज्ञाकारिता भन्ने विषयवस्तुलाई हटाइयो भने, भने सत्यताको मार्ग बुझ्न सकिँदैन पुरा हुन सक्दैन परमेश्वरले हामीलाई दिनुभएको आराधना पनि साँच्चै महत्त्वपूर्ण छ आज्ञापालन बलिदानभन्दा उत्तम हो भनिएको वचनलाई केही मानिसहरूले गलत व्याख्या गर्दै आज्ञाकारी मात्र भयौँ भने बलिदान अर्थात् आराधना गर्न आवश्यक छैन भनेर सोच्ने गर्छन् तर त्यसो होइन हाम्रो विश्वासको जीवनमा विश्वास आशा र प्रेम यी तीन कुराहरू सधैँ हुनुपर्छ तर यी मध्ये सबैभन्दा महत्त्वपूर्ण कुरालाई चुन्नु पर्यो भने सर्वोत्तम चाहिँ प्रेम नै हो भन्ने वचन पहिलो कोरन्थीको पुस्तकमा अभिलेख गरिएको छ नि होइन र त्यसो भए प्रेम छ भन्दैमा विश्वास र आशा नभए पनि हुन्छ र त्यसो होइन विश्वास र आशा सँगसँगै आवश्यक पर्ने कुरा भनेकै प्रेम हो त्यसै गरी आराधना पनि आज्ञाकारिताभित्र पर्ने एक हिस्सा हो मती अध्याय सातको पद एक्काइसमा हेर्नेछौँ मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् स्वर्गमा हुनुहुने मेरा पिताको के पालन गर्ने त इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ परमेश्वरको इच्छा पालन गर्ने मानिस मात्र अनन्त स्वर्ग राज्यमा प्रवेश गर्न सक्नेछ भनेर अभिलेख गरिएको छ यसद्वारा येशुज्यूले हामीलाई परमेश्वरको सम्पूर्ण शिक्षा र उहाँको पवित्र इच्छामा आज्ञाकारी हुँदै जीवन जिउने सियोनका सन्तानहरू हुनुपर्छ भने सिकाउनु भएको कुरा जान्न सकिन्छ नि होइन र तर अर्को पदमा चाहिँ उहाँले परमेश्वरको इच्छा विपरीत कुनै कार्य गर्नु चाहिँ व्यर्थ हो भनी जानकारी दिनुभएको छ पद बाइसमा हेरौँ त्यो दिन धेरैले मलाई भन्ने छन् प्रभु प्रभु कि हामीले तपाईँको नाउँमा अगमबाडी बोलेनौ ना। तपाईँको नाउँमा भूतहरू धपाएनौँ ना। र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र अनि म तिनीहरूलाई सफासँग भन्नेछु मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन ए अधर्म काम गर्नेहरू हो मबाट दूर हो भनिएको छ परमेश्वरको वचनमा आज्ञाकारी हुनु नै सबैभन्दा अमूल्य कुरा हो मैले यसरी अगमाढी बोले चमत्कार र आश्चर्यका कामहरू गरेँ अनि येसुजूको नाउँमा धेरै भूतहरू धपाउने अनेक शक्तिशाली काम पनि गरेँ त्यसैले म निश्चय नै स्वर्ग जान सक्छु होइन र भनी तिनीहरूले सोचिरहेका थिए यद्यपि त्यो समयमा येशुजूले तिनीहरूलाई स्पष्टसँग मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन भन्नुभयो